नेपाली क्रिकेट टिमका अनुभवी अलराउन्डर सोमपाल कामीले माल्दिप्स टी ट्वेन्टी प्रिमियर लिगमा डेब्यू गरेका छन्। उनले शुक्रबार मिलान क्रिकेट एकाडेमीबाट सिबिएल स्पोर्ट्स विरुद्ध खेल्दै माल्दिप्सको लिगमा डेब्यू गरेका हुन्। सोमपालले डेब्यू खेलमा ब्याटिङ र फिल्डिङ मार्फत उत्कृष्ट प्रदर्शन गरे, बलिङमा भने उनको प्रदर्शन सम्झन लायक रहन सकेन। यस खेलमा पहिला ब्याटिङ गरेको सिबिएल स्पोर्ट्सले निर्धारित विश्वभरमा 9 विकेट गुमाएर 187 रन बनायो। उसका लागि थर्का रुवानले 60, मलित डिसिल्भाले 32, कप्तान प्याला कुमार विजय सिंहले 31 र सन्दना अमरविक्रमले 23 रन बनाए। बलिङमा मिलान क्रिकेट एकाडेमीका लिम सफिकले 4 ओभरमा 32 रन दिएर सर्वाधिक 3 विकेट लिए। सोमपालले भने 3 ओभरमा बिना विकेट 44 रन खर्चिए। लिगमा पहिलो म्याच खेलिरहेकाले पनि उनी पिच कन्डिसनबारे त्यति जानकार थिएनन्, जसको फाइदा विपक्षी ब्याटरले उठाए। सोमपालले फिल्डिङ मार्फत भने महत्त्वपूर्ण 2 ब्याटरलाई पभिलियनको दिशा देखाउन सफल भए। सिबिएल स्पोर्ट्सले दिएको 188 रनको लक्ष्य सोमपाल सम्मिलित मिलान एकाडेमीले 19.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो र उसले खेल 6 विकेटले जित्यो। मिलानको जितमा एडम नसिबले 44, अहमद हसनले 42, मोहम्मद अजामले 28 तथा युसुफ अज्यानले 26 रनको योगदान दिए। यस्तै सोमपालले 16 बलमा 3 चौका र 2 छक्कासहित अभिजित 29 रनको आक्रामक इनिङ खेले। त्यसक्रममा उनको स्ट्राइक रेट 181.25 थियो। मिलानको यो लगातार 3रो जित हो। ऊ अहिले 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। तत्काल नेपालको खेल तालिका नभएकाले सोमपालले माल्दिप्सको लिग खेलिरहेका हुन्। उनी यो लिग खेल्ने पहिलो नेपाली क्रिकेटर हुन्। क्रिकेटमा माल्दिप्स निकै पछाडि छ। ऊ अहिले आइसिसी टी ट्वेन्टी वरियताको 82 स्थानमा छ र त्यहाँ व्यावसायिक लिग खेल्न विदेशी क्रिकेटर खासै रुचि देखाउँदैनन्। तर सोमपालले भने खाली समयको सदुपयोग र माल्दिप्सका खेलाडीलाई प्रोत्साहनका लागि त्यहाँको लिग खेलिरहेका छन्। उनले गत जुनमा सम्पन्न आइसिसी टी ट्वेन्टी विश्वकपमा राम्रो बलिङ गरेका थिए। त्यहाँ सोमपालले 3 ओभरमा 3.77 को उत्कृष्ट इकोनोमीमा 3 विकेट लिए। 9 ओभर मात्र बलिङको मौका पाएका उनले मात्र 34 रन खर्चिए। नेपालले अब आगामी अन्तर्राष्ट्रिय प्रतियोगिता सेप्टेम्बरमा खेल्ने तालिका छ। उक्त महिना नेपालले आयोजक क्यानाडा र ओमानको सामना गर्नेछ। नेपालले आइसिसी विश्वकप लिग 2 र त्रिकोणात्मक सिरिजमा क्यानाडा र ओमानसँग खेल्ने भएको हो। त्यसपछि नेपालले अक्टोबरमा अमेरिका र स्कटल्यान्डसँग खेल्ने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।